यसो बस्तीतिर गएर खोजिहेर्न पऱ्यो स्याङ बस्तीतिर मिल्छन् कि खेताला पेलाइदिने हो मिल्ने पार त अझै हरि उफ्री उफ्री रेखाका आमा छोरी गए नास्ता किन्नलाई जाँदैछन् छोरी छोरी पनि जान्छु भन्दै कराउँदै गई अनि बहिनी त नभएको पनि सुन सान नभए मलाई त अल्छी लाएर गएको कति दिन भयो जस्तो पो भयो मलाई त गएको त हिजो 10 बजेतिर हो के अरे मलाई लामो दिन भयो जस्तो पो भइराखेको Okay guys, good morning, Sabai and Namaste. This is Tilak Dhwaj from Myanmar and welcome back to my new vlog guys. Sad but no like at minute rory jo rekha ka ama chori oru noodles kinna gachan breakfast kinna gachan aba tinu rice aba khana thalni ho dada pani tala ghar gara suchu bhanne bhaneke re hijo belka bena jutle lina aunu bhayo thyo ler janu bhayo alchi layo hola ni tinlai ni तिनको सानीमा नभर ल गाइस मजाले दोकानमा बसिराखेछु दोकान बेच्दै बोक्न लाउँछ क्या हो अल्छिनी नास्ता आयो अब खान थाल्ने बोक बोक भन्छ खाम हेर त मुखको गति घाम लागेछन् आज त यसो खेताला गर खोज्न पऱ्यो नि यहाँ त पानी तालेको पनि चुहिएछ कसरी चुहियो नि हिजो आएर तालिदिए थोडा पनि चुहिएछ कहाँ त्यस्तरी आल भएछ पानी पर्दाखेरि यसो हेरेर राख्न पर्ला पानी चुहियो यहाँ यसो खेताला गर खोजी हेर्न पऱ्यो मिल्छन् कि मिल्दैनन् कुनै बिहान भरि खोजे थिएँ दोकानमा आउने कस्टमरहरूलाई सोधेको थिएँ आज भ्याउँछौ भन्ने सोधेको थिएँ के अरे मकै रोप्न थालिम पो भने यसो बस्तीतिर गएर खोजी हेर्न पऱ्यो स्याङ बस्तीतिर मिल्छन् कि खेताला पेलाइदिने हो मिल्ने भएर त अझै नन खेताला त मोटरसाइकल त्यहाँ पार्क गरे खोइ त हाम्रो मकै त पेलाउन पाइन्न क्या यो साल त बर्बाद खेताला पनि मिल्दैनन् मकै रोप्न गए अरे मकै रोप्न हेलो छैनन् खेताला मकै रोप्न गयो अरे पिसाम पै हरि उफ्री उफ्री दस बज्न थालो 9:47 अरे शान्तु सानो भान्जा हेलो भेनाजुले पुऱ्याएर जानुभयो चाक्मे बजार जानुभयो अनि दादा पनि स्कुल गए झोला यहीँ राखेको थिएँ नि त सुत्न चाहिँ उहाँ तल घर गएर सुतेको थिएँ के अरे झोला चाहिँ यहीँ राखेको थिएँ झोला लिन आएँ अनि झोला लिन आएर स्कुल गएँ शान्तु जहाँ पढ्दैनन् नेपाली स्कुल अनि त्यहीँबाट भेनाजुलाई यहाँ लिएर राखिदिनु भयो अनि भेनाजु चाहिँ चाम्मा बजार जानुभयो पानी पर्ला जस्तो पो भयो एका बिहानै त घाम लागेको थियो के अरे घाम लागे ला खेताला मिल्छन् कि भन्दै गएको खेताला पनि मिलेनन् ठिकै भयो जस्तो पो भयो खेताला नमिलेको त पानी पर्ला जस्तो भयो मकै पेलाउनलाई टेन्सन गाइस अनि छोरी सुताउन गइन् रेखा पनि भर्खरै छोरी सुतेपछि उठ्लेन् नि छोरी सुताउँदैछन् म चाहिँ दोकानमा एकछिन यसो बसेको दादा आए लन्च खाने अब दिउँसोको खाजा
कस्तो छ पढाइ दादै राम्रो छ स्कुल पनि छुट्टी हुने बेला भइसक्यो होला हो कहिले हेरे इन्डियन थाहा भयो छैन अब मे भ्याएपछि त जुन महिनामा त ब्यामेस स्कुल खुल्छ बर्मा स्कुल नेपाली स्कुल अब धेरै रहेछन् बनाउनलाई छोरी हल्ला गरिरहेछ भात खान्छे अब छोरीले अरे अनि बल्ल मैले खान्छु छोरीले भात खाएर बिहान जा भात खाऊ दादा खाना भन्दा जाऊ भात खाऊ छोरीले खान्छे अब आमा चाहिँले बनाउँदै छिन् छोरी रेखा कसमर रेजन दोकानमा भात खाएर भ्याए अब रेखाले खान्छन् के भन्छ कुनि चान्टुले मैले दादाले भ्याइयो छोरीले पनि खाएर भ्याइ रेखा मात्रै रहेछन् खान 12:30 हुन आँटेछ अब दादा पनि जान्छन् होला स्कुल छोरी तनखा लगाइछ गालामा दादाले किन नलगाएको त तनखा यस्तो यहाँ गालामा लगाएको त्यस्तो पोतेकोलाई तनखा भन्छ तनखा पोतेको घाम लाग्छ आज त मजासितले खेताला मिलेको भए त मकै पेलाइन्थ्यो होला नि अब एकैचोटि पैसा त आएपछि बल्ल पेलाइन्छ होला पानी पर्ला जस्तो भयो रेखाले खानेकुरा किनेर लिएर आएछन् 4:00 2 मिनट भइसक्यो दादा पनि अघि नै आइसके खाउन स्कुलभरि खाना थालेछन् पपैया साँधेको मालाहिङ सप्राई छोरीले पनि खाँदैछ पपैया माला खाउसोए माला नुडल्स पानी त आयो आज पनि पानी पर्दैछ यहाँनिर पानी चुहिने थामा आएर हेरेको अस्ति हिजो आएर टालिदिएको थियो हिजो चुहिँदै रहेछ अझै राम्रोसँग टालिएन त सिलिकोनले टाँसेर टालेको के अरे टालिएन त माग गरेर राखेछु हाम्रो भ्यान्टो अस्ति डाक्टर साहबको जन्ती जानलाई ठिकठाक परेको यो दरवाजा भुत्रुक्कै झरेर बनाउन नजानेर अनि बनाउन त भ्याउन त भ्याइयो के अरे ढिलो भयो भन्दै अर्को गाडी बोलाइसकेको थिएँ अनि यो गाडीमा पनि गएनौँ त्यही बोलाइसकेको गाडीमा चढेर गयौँ नि त यहाँनिर भुत्रुक्क दरवाजा झरेको बाई बाई गए दादाहरू मेनाजु लिन आउनुभएको थियो बाई बाई सान्ठु भात खायौ अहिले छोरीले खाँदैछ छोरीले भ्याएर रेखाले खान्छन् होला अनि रेखाले भ्याएर मेरो पालो बल्ल आउँछ दोकान पनि बन्द गर्ने होला अब लगभग 7:40 भइसकेछ छिचिम्रा निस्केछन् छिचिम्रा बत्तीमा छिचिम्रा लागेछ छिचिम्रा किरा ऊ पानी परेको थियो नि त त्यहीँ भएर होला नि ल अब दोकान सोकान बन्द गर्ने हो भिडियो एडिट गर्न छ आजको ब्लग भात खाएर भ्याए गाइस दोकान बन्द गरेर अनि भात खान थालेको अनि अरू खाएर भ्याए दरवाजा लाउन पऱ्यो किचनको रेखाको आमा छोरीहरू त दोकान बन्द गर्न साथ सुतेका हुन् मैले चाहिँ भात खान थालेँ अनि अब भात सात खाएर भ्याएर भिडियो एडिट गर्नु पऱ्यो पैसा पनि त्यत्तिकै राखिरहेछ ब्लग एडिट गर्न छ गाइस ब्लग एडिट गर्न थाल्छु अब भत्ताभत्त ल गाइस अनि आजको ब्लग पनि कस्तो लाग्यो गाइस यही एन्ड गर्न चाहन्छु राम्रो नराम्रो यसो भनिदिनु होला मन भने बार लाइक पनि गरिदिनु होला अनि यहाँसम्म हेर्दैको म पनि धेरै धेरै धन्यवाद गाइस च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइस ओके गाइस टेक केयर बाई बाई सी यु इन द नेक्स्ट ब्लग गाइस